आजको टपिक रहेछ हाम्रो पेरिफेरल नर्भस सिस्टम। अहिलेसम्म हामी के कुरा गरिसक्यौँ त? नर्भस सिस्टमको इन्ट्रोडक्सन र सेन्ट्रल नर्भस सिस्टम सकाइसकेको छौँ। अब आज हाम्रो पेरिफेरल नर्भस सिस्टम। पेरिफेरल नर्भस सिस्टम भनेको के हो त? केले बनेछ त पेरिफेरल नर्भस सिस्टम हाम्रो? नर्भ्सले बनेछ। केले त? नर्भ्सहरूले बनेछ। अनि देयर एसोसिएटेड ग्याङ्ग्लिया, जहाँ स्वेलिङ छ त्यसलाई हामी ग्याङ्ग्लिया भन्छौँ। पेरिफेरल नर्भस सिस्टम भनेको के हो? नर्भ्स एन्ड देयर एसोसिएटेड ग्याङ्ग्लिया, है त। अब हामी नर्भलाई के लोकेसनको आधारमा क्लासिफाई गरेको थियौँ त, होइन? लोकेसनको आधारमा कुन कुन नर्भ्स हुन्छ त? क्रानियल नर्भ हुन्छ र तल स्पाइनल नर्भ, है त। लोकेसनको आधारमा क्रानियल नर्भ र स्पाइनल नर्भ हुन्छ। अनि फङ्सनको आधारमा मानौँ, क्रानियल नर्भ कस्तो हुन्छ त? सेन्सरी हुनसक्छ, इन्फर्मेसन पेरिफेरीबाट सेन्ट्रल नर्भस सिस्टमतिर लग्ने नर्भ हुनसक्छ। अर्को के हुनसक्छ त? सेन्ट्रल नर्भस सिस्टमबाट मोटर कमान्ड के त पेरिफेरीतिर लग्ने हुनसक्छ, त्यो मोटर नर्भ हुनसक्छ। अनि कुनै यस्तो नर्भ हुन्छ कि दुइटै काम गर्छ, सेन्सरीको पनि काम गर्न सक्छ र मोटरको पनि काम गर्न सक्छ, है त। त्यो के भइहाल्छ त? मिक्स्ड नर्भ हुन्छ। के हुन्छ त? मिक्स्ड नर्भ हुन्छ त्यसलाई, है त। अब हामी के गरौँ त? नर्भ्सलाई क्लासिफाई गरौँ। के त? नर्भ्सलाई क्लासिफाई गर्नेछौँ हामी। अनि अर्को एउटा के छ त? माइलिनेसनको आधारमा के छ त त्यसको? माइलिनेटेड नर्भ हुन्छ। अर्को के हुनसक्छ त? नन माइलिनेटेड नर्भ, जुनमा के छ? यो नर्भ छ मान, यसमा के छ त? त्यसको के छ त? नर्भ छ यो। अनि त्यसमा के छ त? त्यसको माइलिन सिथले कभर भएछ। माइलिन सिथले कभर भएछ भने माइलिनेटेड नर्भ भइहाल्यो। जनमा माइलिन सिथ छैन भने त्यो के भइहाल्यो? नन माइलिनेटेड नर्भ। अनि हामी अब के गरौँ त? पेरिफेरल नर्भस सिस्टम केले बनेछ त? नर्भ्स एन्ड देयर एसोसिएटेड ग्याङ्ग्लिया एन्ड देयर एसोसिएटेड ग्याङ्ग्लिया, है त। एसोसिएटेड ग्याङ्ग्लियाले बन्या हुन्छ नर्भस सिस्टम। अब नर्भलाई हामी के गरौँ त? क्लासिफाई गरौँ, है त। क्लासिफिकेसन के को आधारमा क्लासिफाई गरौँ त? लोकेसनको आधारमा। के त? अन द बेसिस अफ के त? लोकेसनको आधारमा। हामी फर्स्टमा के पढेछौँ त? हामी लोकेसनको आधारमा। लोकेसनको आधारमा कुन कुन टाइपको नर्भ हुन्छ त? क्रानियल नर्भ हुन्छ। ब्रेनबाट एराइज हुने नर्भ क्रानियल नर्भ भइहाल्यो। अनि स्पाइनल कोर्डबाट एराइज हुने नर्भ के हो त? स्पाइनल नर्भ, है त। के त? स्पाइनल नर्भ। अर्को अब के त? फङ्सनको आधारमा। के त? फङ्सनको आधारमा हाम्रो नर्भलाई क्लासिफाई गरौँ त? कस्तो खाले हुन्छ त नर्भ? एउटा सेन्सरी हुनसक्छ, एउटा मोटर हुनसक्छ, एउटा मिक्स्ड हुनसक्छ। के हुनसक्छ त? सेन्सरी नर्भ हुनसक्छ, एउटा के हुनसक्छ त? मोटर नर्भ हुनसक्छ। अर्को के हुनसक्छ त? मिक्स्ड भनेको दुइटै काम गर्ने। सेन्सरीको अर्को नाम के हो त? एफरेन्ट नर्भ। हामी एक्सप्लेन गरिसकेछौँ फर्स्ट क्लासमा। मोटर नर्भको अर्को नाम के त? इफरेन्ट नर्भ, है त। इफरेन्ट नर्भ, है। अब हेर, अब के छ त? के को आधारमा? अन द बेसिस अफ माइलिनेसनको आधारमा। के त? माइलिनेसनको आधारमा हामी क्लासिफाई गरौँ। कस्तो खाले नर्भ हुनसक्छ? माइलिनेटेड हुनसक्छ अथवा नन माइलिनेटेड। के त? नन माइलिनेटेड, है त। नन माइलिनेटेड। यो के भयो त? नर्भको क्लासिफाई गरेको हो। अब एउटा कुरा अझै गरौँ। मानौँ यो के छ त? नर्भको एक्जन छ। यसलाई के गरेछ हुन्छ? कनेक्टिभ टिस्युले के गरेर हुन्छ? कभर गरेर हुन्छ। त्यो कभरिङलाई हामी के भन्छौँ त? एउटा सिङ्गल फाइबरलाई कभर गर्यो भने त्यसलाई हामी के भन्छौँ त? इन्डोन्युरियम। के त? इन्डोन्युरियम, होइन। यो सिङ्गल फाइबरलाई कभर गर्नेलाई के भन्छौँ त हामी? इन्डोन्युरियम, है त। अनि त्यो कभर गरेको एउटा फाइबर, त्यस्तो फाइबरहरू के हुन्छ त? बन्डल्समा हुन्छ। त्यसलाई कभर गर्नेलाई के भन्छौँ हामी? अनि त्यो बन्डलहरू पनि एउटा के ठुलो बन्डल भन्छ, त्यसलाई पनि कभर गरे हुन्छ। त्यो बन्डलको कभरिङलाई हामी के भन्छौँ? त्यो कुरा जानौँ, है त। ल, एउटा म के बनाएँ त? एउटा मानौँ के छ त? ल, एउटा के छ त? यो एउटा एक्जनको फाइबर छ, यसको अर्को एक्जन छ यहाँ। त्यसरी नै अर्को एक्जन छ। थुप्रै एक्जनहरू छ यसमा। के छ त? थुप्रै एक्जन्सहरू छ, है। थुप्रै एक्जन छ। यो एक्जनको फाइबरको कभरलाई हामी के भन्छौँ त? सबैभन्दा भित्रको कभरलाई के भन्छौँ त हामी? इन्डोन्युरियम। के भन्छौँ त हामी? इन्डोन्युरियम, है त। यो कभरिङहरू के भइहाल्यो? इन्डोन्युरियम, है त। यो एक्जन छ।
यो एक्जनलाई के गरेछ त कभर गरेछ। यो कभर एक्जनको फाइबर हो, यसलाई कभर गर्नेलाई हामी के भन्छौँ त इन्डोन्युरियम। रातो कलरमा के भइहाल्यो इन्डोन्युरियम। अनि यो बन्डलमा हुन्छ, थुप्रै हुन्छ के एक ठाउँमा कलेक्सन जस्तो हो, बन्डलमा भयो। अनि यसलाई के गरेको हुन्छ त कभर गरे हुन्छ। त्यसलाई हामी के भन्छौँ त थाहा छ तिमीहरूलाई, सबैले थाहा छ। त्यसलाई के भन्छौँ त हामी पेरिन्युरियम। के भन्छौँ त हामी पेरिन्युरियम है। यस्तो यस्तो थुप्रै बन्डलहरू, यो एउटा बन्डल भयो होइन, एउटा बन्डलमा थुप्रै फाइबरहरू छ। अनि यस्तो बन्डलहरूको के हुन्छ कलेक्सन हुन्छ, थुप्रै के हुन्छ कलेक्सन हुन्छ है त। कस्तो हुन्छ त यस्तो बन्डलहरूको के हुन्छ त कलेक्सन हुन्छ थुप्रै है। मानौ के छ त कलेक्सनहरू छ, थुप्रै कलेक्सनहरू छ यहाँ। ल छिटो छिटो बनाइदिए तिमीहरूलाई होइन। ल यो के छ त पहिला फाइबरहरूको बन्डल थियो, त्यो फाइबरहरूलाई कभर केले गर्यो त इन्डोन्युरियमले। अनि त्यो बन्डलहरूलाई केले कभर गर्यो त पेरिन्युरियमले है त। अनि यो सबै बन्डललाई पनि के गर्छ त एउटा कनेक्टिभ टिस्युले कभर गरे हुन्छ, त्यसलाई हामी के भन्छौँ त इपिन्युरियम। के भन्छौँ त इपिन्युरियम है त। यो के भइहाल्यो हाम्रो बाहिरको इपिन्युरियम है त। अब तिमीहरू कन्फ्युज भइरहेको हुन्छौ, के हुन्छौ त कन्फ्युज भइरहेको हुन्छौ, कुन हो इन्डोन्युरियम, कुन हो पेरिन्युरियम, कुन हो इपिन्युरियम। इन्डोन्युरियम यो भयो, यो के भइहाल्यो हाम्रो पेरिन्युरियम। पेरिन्युरियम अनि बाहिरको के भइहाल्यो हाम्रो इपिन्युरियम। इपिन्युरियम कहिले पनि नबिर्सिने। म एउटा कसरी याद गरेछु भने सबैभन्दा भित्र के छ इन्डो, सबैभन्दा भित्र इन छ, इन्डो छ। सबैभन्दा बाहिर के छ त इपी, सबैभन्दा बाहिर इपी। अनि बिचमा आउने के भइहाल्यो पेरिन्युरियम। इन्डो र इपी दुईवटा सबैभन्दा, एउटा सबैभन्दा भित्रको भयो, एउटा सबैभन्दा बाहिरको भयो। अनि पेरि के भइहाल्यो बिचको भइहाल्यो। यसरी याद गर्दाखेरि कहिले कन्फ्युजन हुँदैन। इन्डो भनेको सबैभन्दा भित्र, इपी भनेको सबैभन्दा बाहिर है त। यो भइहाल्यो के त यो नर्भ फाइबरको कभरिङहरू। यसरी नै मसल फाइबरहरूमा पनि के हुन्छ त कभरिङहरू हुन्छ। मसल फाइबरको कभरिङलाई के भन्छौँ त हामी के भन्छौँ त इन्डोमाइसियम। इन्डोमाइसियम, त्यो इन्डोमाइसियम थुप्रै बन्डलहरू। फेरि हुन्छ त पेरिमाइसियम, सबैभन्दा बाहिरको के हुन्छ त इपिमाइसियम। त्यहाँ मसलमा पनि हामी कुरा गर्छौँ, सेम छ, यस्तै हुन्छ। मसल फाइबरहरूलाई पनि कभर गर्ने सेम छ। न्युरियमको सट्टामा के भइहाल्यो माइसियम। अनि याद कसरी गर्ने, सबैभन्दा भित्र इन्डो, सबैभन्दा बाहिर के त इपी। इन्डो र इपी है। ल यति कुरा भइसक्यो। अब क्रेनियल नर्भ, स्पाइनल नर्भ। अब हामी के पढ्नेछौँ त, यो कुरा त गरिसकेँ मैले। अब हामी के पढौँ त क्रेनियल नर्भ पढौँ है त। अब यो नर्भहरूलाई क्लासिफाई गरेछौँ हामी। अब हामी नर्भलाई क्लासिफाई गरेछौँ। नर्भलाई क्लासिफाई गरेछौँ के त लोकेसनको आधारमा, क्रेनियल नर्भ र के त स्पाइनल नर्भ है। क्रेनियल नर्भ र स्पाइनल नर्भ। अब हेर क्रेनियल नर्भ पढौँ हामी। क्रेनियल नर्भ कति पेयर्स हुन्छ, कति पेयर्स हुन्छ थाहा छ तिमीहरूलाई? थाहा छ क्रेनियल नर्भ कति पेयर्स हुन्छ? 12 पेयर्स हुन्छ। कति पेयर्स हुन्छ? 12 पेयर्स हुन्छ होइन त। 12 पेयर्स हुन्छ दुईटै साइडमा। अनि म के गर्छु, एउटा सेन्ट्रल नर्भस सिस्टमको के बनाएँ त मैले फिगर बनाएँ है त। सेन्ट्रल नर्भस सिस्टमको के बनाएँ फिगर बनाएँ मैले। तिमीहरूलाई थाहा छ कहाँबाट एराइज हुन्छ नर्भहरू, कुन ठाउँबाट एराइज हुन्छ त्यो पनि याद गर्नुपर्छ तिमीहरूलाई। एकदम इम्पोर्टेन्ट कुरा हो, कुन लोकेसनबाट कुन नर्भ एराइज हुन्छ है त। पछाडिबाट नर्भ एराइज हुन्छ कि हुँदैन त्यो अहिले जानौँला हामी। कुन छ डोर्सल साइड, यो के भइहाल्यो हाम्रो डोर्सल साइड भइहाल्यो। डोर्सल भनेको के त ब्याक साइडको होइन। यो इन्टेरियर भइहाल्यो के त भेन्ट्रल साइड। यो के भइहाल्यो हाम्रो भेन्ट्रल साइड है त, भेन्ट्रल साइड। ल हेर यो कति छ ब्रेनमा, कतिवटा छ 5वटा पार्ट छ। 5वटा पार्ट्स मध्ये के छ त सेरिबेलम। सेरिबेलमबाट कुनै नर्भ एराइज हुन्छ त? कुनै पनि नर्भ के हुन्छ त क्रेनियल नर्भ सेरिबेलमबाट एराइज हुँदैन। अब बाँकी योबाट हुँदैन। अब कतिवटा पार्ट्स रहिहाल्यो हामीसँग 4वटा पार्ट, सेरिब्रम, मिड ब्रेन
पोन्स र मेडुला, यो 4वटा पार्ट्स हामीसँग बाँकी छ। अब हाम्रो क्रेनियल नर्भ कतिवटा छ त 12 पेयर्स छ है त। फर्स्ट पेयर कहाँबाट एराइज हुन्छ त सेरिब्रमबाट हुन्छ, सेकेन्ड पेयर पनि के हुन्छ त सेरिब्रमबाट हुन्छ, थर्ड पेयर कहाँबाट एराइज हुन्छ त कहाँबाट हुन्छ त मिड ब्रेनबाट एराइज हुन्छ, कहाँबाट त मिड ब्रेन। अनि त्यसपछि फोर्थ पेयर कहाँबाट एराइज हुन्छ त मिड ब्रेनबाट एराइज हुन्छ है त, कहाँबाट मिड ब्रेनबाट एराइज हुन्छ। ल अनि 4वटा पेयर रिमेनिङ 8वटा बाँकी रहिहाल्यो। 4-4वटा कहाँबाट हुन्छ त पोन्सबाट हुन्छ, 4वटा मेडुलाबाट के हुन्छ त 4वटा एराइज हुन्छ। फर्स्ट पेयर भयो, सेकेन्ड पेयर भयो, थर्ड पेयर भयो र फोर्थ पेयर भयो है त। अनि त्यसरी नै के भइहाल्यो मेडुलाबाट पनि कतिवटा त 4वटा र 4वटा पेयर्स भयो है। यो के भइहाल्यो हाम्रो क्रेनियल नर्भको नम्बरहरू, फर्स्ट पेयर, सेकेन्ड पेयर, थर्ड पेयर, फोर्थ पेयर, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट्थ होइन, 9 भइहाल्यो, 10, 11 र 12 है। ल हेर अब तिमीहरूले यो के बनाएको मैले त क्रेनियल नर्भ एक साइडको मात्र बनाएको, दुईटै साइडमा हुन्छ। मानौँ यो हाम्रो के छ त सेन्ट्रल नर्भस सिस्टम छ, के छ त मानौँ हाम्रो सेन्ट्रल नर्भस सिस्टम छ, मिड ब्रेन भइहाल्यो, पोन्स भइहाल्यो, मेडुला भइहाल्यो, अनि तल स्पाइनल कोर्ड। के त सेरिब्रमबाट 2 पेयर्स एराइज हुन्छ, कति पेयर्स त 2 पेयर्स यहाँबाट एराइज भयो। मिड ब्रेनबाट कति त 2 पेयर्स दुईटै साइडमा है त। मेडुलाबाट कति पेयर्स हुन्छ त पोन्सबाट कति त 4 पेयर्स, कति पेयर्स त 4 पेयर्स, 4 पेयर्स भइहाल्यो। मेडुलाबाट पनि कतिवटा त 4 पेयर्स दुईटै साइडमा है त। यसरी हुन्छ है त। यो रफ फिगर बनाइदिएको तिमीहरूलाई। अब हाम्रो के छ त क्रेनियल नर्भ 12 पेयर्स छ, 12 पेयर्स छ हाम्रो क्रेनियल नर्भ। अब सबैको के हुन्छ त नम्बरिङ हुन्छ, रोमन लेटरमा के हुन्छ त नम्बरिङ गरे हुन्छ हामीले। त्यही नम्बरिङ के गरेँ मैले त यहाँ नम्बरिङ गरिदिएँ, 1 फर्स्ट पेयर, सेकेन्ड पेयर, थर्ड पेयर, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट्थ, 9, 10, 11 र 12। यो नम्बरिङमा हामी के गर्छौँ त डिनोट गर्छौँ। यिनीहरूको अब नाम घोक्नु पर्यो तिमीहरूले। नाम कसरी घोक्ने त तिमीहरूलाई नाम गाह्रो हुन्छ घोक्नलाई। म एउटा निमोनिक्स पढेको थिएँ आफ्नो इन्ट्रान्स पढ्ने बेलामा, त्यतिखेरदेखि म अहिलेसम्म त्यसरी नै याद गरेछु। के त एउटा अफ्ताब भन्ने नाम हुन्छ, कसैको नाम सुनेछौ अफ्ताब? अफ्ताब भनेको के हो त नाम भयो, एउटा कसैको नाम, मुस्लिम नेमहरूमा प्रायः हुन्छ कसैको अफ्ताब। र त्यसपछि के छ त्यो आगो भइहाल्यो, अग र भसम गरिदिने। हेर के भइहाल्यो अब हाम्रो अफ्ताब एउटा वर्ड भयो, यो के त एउटा वर्ड भयो अफ्ताब। अनि अग याद गर्ने 3-4 चोटि प्र्याक्टिस गर्दाखेरि आफै याद हुन्छ। अफ्ताब अग अफ्ताबको स्पेलिङ याद गर्नु पर्यो, OOPTAF होइन, यसरी स्पेलिङ याद गर्नु पर्यो। त्यसपछि अग अफ्ताब अग अर्डरली छ। अब ओबाट के आउँछ त हाम्रो ओबाट के आउँछ त अल्फ्याक्टरी नर्भ, के त अल्फ्याक्टरी नर्भ। सेकेन्ड नम्बरको के हो त ओबाट, सेकेन्ड ओबाट के आउँछ त अप्टिक नर्भ। थर्ड ओबाट के आउँछ त अकुलोमोटर नर्भ, के त अकुलोमोटर नर्भ, के त अकुलोमोटर नर्भ है, के त अकुलोमोटर नर्भ। अब पीबाट के आउँछ त पीबाट जानुभन्दा पहिला अब यो 3वटा ओ होइन, कुन हो फर्स्ट, कुन हो सेकेन्ड, कुन हो थर्ड, तिमीहरूले कन्फ्युजन भयो भने कसरी याद गर्ने। नाक एउटा छ हाम्रो अल्फ्याक्ट्री के भइहाल्यो 1 नम्बर। कान यो आँखा कतिवटा छ त 2टा छ त सेकेन्ड नम्बरको के भइहाल्यो अप्टिक नर्भ। अकुलोमोटरमा के छ त सी छ, अकुलोमोटरमा लेटरमा हेर त्यहाँ सी छ, ओ पछि के छ त सी, त थर्ड नम्बरको क्रेनियल नर्भ के भइहाल्यो अकुलोमोटर है त। अब पी भनेको के भइहाल्यो पेथेटिक, अथवा अर्को यसको चलेको नाम के हो त ट्रक्लियर, के त ट्रक्लियर है त, ट्रक्लियर बढी चलेको नाम भइहाल्यो। अर्को टीबाट के भइहाल्यो ट्राइजेमिनल एबाट। अब यहाँ 3वटा ए छ, अब तिमीहरूले याद गर्नु पर्यो फर्स्ट एबाट के हो, सेकेन्ड एबाट के हो, थर्ड एबाट के हो। फर्स्ट एबाट के छ त एब्डुसेन,
एफबाट के भइहाल्यो फेसियल। अब 8 नम्बरको एबाट के हो अडिटरी। अडिटरी भनेको 8 अलि राइमिङ मिलिरहेछ नि अडिटरी 8 अडिटरी भइहाल्यो यो अडिटरी नट भइहाल्यो। यसको अर्को नेम हुन्छ अर्को नेम भनेको अलिक प्रपर नेम हो राम्रो खाले नाम के हो त त्यसको भेस्टिबुलो कक्लियर नर्भ सर्ट फर्ममा लेखेछु यसले फुल फर्म म लेखिदिउँला। अनि जीबाट के भइहाल्यो ग्लोसोफ्यारेन्जियल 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 है त। बीबाट के त भ्यागस। एबाट एसेसरी स्पाइनल एसेसरी भन्छौँ हामी। त्यसपछि हाइपोग्लोसल के त हाइपोग्लोसल है त हाइपोग्लोसल। यो जस्ट हामीहरू के गर्यो त नाम मात्र जानेको अहिले कसरी त अफ्ताब अगुभ गरेर सबैबाट लेटरबाट के आउँछ त तीनवटा ओबाट त क्लियर भइहाल्यो कसरी याद गर्ने भनेर। पीबाट पथेटिक अर्को नाम ट्रोक्लियर है त। त्यसपछि ट्राइजेमिनल त्यसपछि के भइहाल्यो हाम्रो एब्डुसेन्ट फेसियल होइन। त्यसपछि अडिटरी ग्लोसोफ्यारेन्जियल भबाट भ्यागस एसेसरी र हाइपोग्लोसल। अब तिमीहरूलाई सोध्छ अब्जेक्टिभ क्वेसनमा के सोध्छ भने कस्तो फङ्सनको कस्तो खाले फङ्सन गर्छ सेन्सरी फङ्सन हो कि मोटर फङ्सन हो कि मिक्स्ड हो त्यो सोधिरहेको हुन्छ। अब कसरी याद गर्ने टाइप्स यो फङ्सन होइन। अब फङ्सनको आधारमा कस्तो टाइपको छ यो नर्भ मोटर नर्भ हो कि के हो सेन्सरी नर्भ हो कि मिक्स्ड नर्भ हो त्यो याद गर्नको लागि एउटा सिम्पल निमोनिक्स छ सिम्पल वर्ड एउटा सेन्टेन्स छ त्यो याद गर्नु पऱ्यो तिमीहरूले। के छ त वर्ड सम से मेरी मनी बट माई ब्रदर से ब्याड बोय मेरी मनी। हेर यसबाट सम से मेरी मनी बट माई ब्रदर से ब्याड बोय मेरी मनी सबैको फर्स्ट लेटरले कस्तो खाले नर्भ छ कस्तो टाइपको नर्भ छ त्यो आउँछ त्यसबाट। यसको मिनिङ के भइहाल्यो सेन्सरी। एमको मिनिङ के भइहाल्यो मोटर। बीको मिनिङ यहाँ के भयो बोथ। बीको मिनिङ के बोथको मिनिङ मिक्स्ड है त। अब अरिजिन हेरौँ हामी। मैले अरिजिनको कुरा अघि पहिला गरिसकेँ हामीले कहाँबाट एराइज हुन्छ त सेरिबेलमबाट कुनै पनि नर्भ एराइज हुँदैन होइन। सेरिब्रमबाट दुईवटा भयो त्यसपछि मिड ब्रेनबाट दुईवटा भयो सेरिब्रम के त सेरिब्रमबाट के त दुईवटा मिड ब्रेनबाट कतिवटा त दुईवटा ठिक छ। पोन्सबाट कतिवटा त चारवटा। मेडु यसलाई लेखिदिउँ हामी सर्टकटमा मेडु भनेको चारवटा मेडुबाट चारवटा पोन्सबाट चारवटा सेमीबाट सिईबाट दुईवटा एमआईबाट दुईवटा। सिईको मिनिङ सेरिब्रम है त। त्यसरी भयो। अब हामी अनि के भइहाल्यो यो टु यहाँ के छ त टु फो पनि याद गर्दा हुन्छ तिमीहरूले नत्र सेमी पोन्स मेडु याद गर्ने। अनि कतिवटा लेटर भइहाल्यो सिईबाट सेरिब्रम होइन सेरिब्रममा दुईवटा मिड ब्रेनमा दुईवटा पोन्समा चारवटा र मेडुलामा चारवटा है त। ल लेख यहाँ के त सेमी पोन्स मेडु है त। यो मेडुला अब्लङ्टाबाट चारवटा पोन्सबाट कतिवटा त चारवटा मिड ब्रेनबाट दुईवटा सिईको मिनिङ सेरिब्रमबाट दुईवटा। अब यति कुरा पढिसकेपछि तिमीहरूले के पढौँ त फङ्सन के हो। अब हामी सबैभन्दा पहिला के छुट्याउने त सेन्सरी हो कि मोटर हो कि मिक्स्ड हो। सेन्सरी छ भने एउटै फङ्सन हुन्छ मोटर छ भने एउटै फङ्सन हुन्छ मिक्स्ड छ भने बोथ छ भने दुईवटा फङ्सन हुन्छ हो कि होइन। दुईवटा मिक्स्ड भनेको दुईवटा भइहाल्यो दुईटै सेन्सरी फङ्सन पनि हुन्छ मोटर फङ्सन पनि हुन्छ। अब हामी के पढौँ त हेर सेन्सरी नर्भ कुन हो अल्फ्याक्ट्रीको फङ्सन के भइहाल्यो सबैलाई थाहा छ स्मेल के त स्मेल। अप्टिकको कसैलाई भन्नुपर्छ भन्नै पर्दैन भिजन है त अकुलोमोटर। अनि अब तीनवटा मोटर नर्भ हामी एकैचोटि पढ्छौँ। यो पाँचवटा मोटर नर्भ छ यहाँ कतिवटा छ त 5वटा मोटर नर्भ छ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मोटर नर्भ छ। अनि तीनवटा मोटर नर्भ हामी एकैचोटि पढ्छौँ। हेर अकुलोमोटर भइहाल्यो ट्रक्लियर भइहाल्यो अनि एब्डुसेन्ट भइहाल्यो 3, 4 अनि 6 3, 4, 6 3, 4, 6 कसलाई सप्लाई गर्छ त आँखाको मसललाई सप्लाई गर्छ। कसलाई त आँखाको मसललाई। त्यसलाई हामी के भन्छौँ त एक्स्ट्रा अकुलर मसल। के भन्छौँ त हामी एक्स्ट्रा अकुलर मसल है त एक्स्ट्रा अकुलर मसल
एक्स्ट्रा अकुलर मसल सर्ट फर्ममा के भ्यालु एक्स्ट्रा अकुलर मसल इओएम है त 4 नम्बरको पनि के भ्यालु एक्स्ट्रा अकुलर मसललाई सप्लाई गर्छ है त अनि एब्डुसेन के पनि के भ्यालु एक्स्ट्रा अकुलर मसललाई सप्लाई गर्छ क्लियर छ क्लियर है त यो 3 वटा मोटर नर्भ थियो 5 वटा मध्ये 3 वटा मोटर नर्भ अब हामी पढिसक्यौं क्लियर अब हेर यो छ नि मसल यो 3 वटा नर्भ पढ्यौं नि हामी अब अकुलोमोटर ट्रोक्लियर ट्राइजेमिनल यो नर्भको बारेमा हामीलाई आँखामा राम्रोसँग डिटेलमा पढ्नु छ है त्यसैले म अहिले एक्सप्लेन गरिन त्यसको अझै एक्सप्लेन गर्नुपर्छ अझै डिटेलमा हामी के त आइमा पढ्नेछौँ हामीले है त त्यो याद गरिराख ल अब दुईटा मोटर हाम्रो यो मोटर बाँकी रहिहाल्यो यो मोटर बाँकी रहिहाल्यो हो कि होइन यो दुईटा मोटर बाँकी रहिहाल्यो हाम्रो है दुईटा मोटर अब एसेसरी र हाइपोग्लोसल बाँकी रहिहाल्यो स्पाइनल एसेसरीको काम के हो त यो के हो त स्पाइनल एसेसरी अलिक तलतिर हुन्छ त्यसले के गर्छ त नेक मुभमेन्टमा र सोल्जर मुभमेन्टमा नेक एन्ड सोल्जर मुभमेन्ट गराउँछ यसले के गराउँछ त नेक एन्ड सोल्जर मुभमेन्ट है त नेक एन्ड सोल्जर मुभमेन्ट नेक एन्ड सोल्जर मुभमेन्ट गराउने काम गर्छ यसले अनि अर्को के छ त हाम्रो हाइपोग्लोसल हाइपोको मतलब तल ग्लोसलको मतलब टङ ग्लोसल जता आयो टङ बुझ्ने है त हाइपोग्लोसल भनेको टङको तल आएको छ टङको तलबाट नर्भ आउँछ यहाँ टङलाई सप्लाई गर्छ अनि मोटर फङ्सन हो त टङलाई सप्लाई गरेर मोटर के भयो जिब्रो चलाउने टङ मुभमेन्ट भइहाल्यो यसको के त टङ मुभमेन्ट भइहाल्यो यसको है त टङ मुभमेन्ट भइहाल्यो हाम्रो सेन्सरी नर्भ पनि सक्यो मोटर नर्भ पनि सक्यो हैन अब हामी के पढौँ त बोथ अथवा मिक्स्ड नर्भहरू पढ्छौँ अब मिक्स्ड नर्भ फर्स्ट मिक्स्ड नर्भ हाम्रो के भइहाल्यो हाम्रो ट्राइजेमिनल नर्भको फङ्सन के त बोथ मोटर पनि छ र के छ त सेन्सरी पनि छ हैन मोटर र सेन्सरी फङ्सन के गर्छ त यो फेसको सेन्सेसन लगाउने काम गर्छ यहाँबाट ट्राइजेमिनल कतिवटा हुन्छ 3 वटामा डिभाइड हुन्छ अहिले हामी पढ्छौँ त्यो 3 वटामा डिभाइड हुन्छ अनि त्यो 3 वटा ब्रान्च 3 ठाउँमा आउँछ यसरी यता टाउकोतिर यो बिचमा अनि तलतिर आउँछ यसरी है अनि त्यहाँको सेन्सेसनहरू लग्छ कुन सेन्सेसन त पेन टच टेम्परेचर प्रोप्रियोसेप्सन भाइब्रेसनहरू त्यस्तो सेन्सेसनहरू लग्छ त्यसले है त अब हामी ट्राइजेमिनलको सेन्सरी फङ्सनमा के लेखिदिन्छु त फेसको सेन्सेसन है त के त फेसको सेन्सेसन है त अब भइहाल्यो मोटर फङ्सन हामीलाई बुझ्नु छ मोटर अब के गर्छ त फेसमा अब हामीलाई यता हामी खाना खाँदाखेरि मुखको मसलहरू चल्छ कि चल्दैन त्यो मुखको मसललाई यता हैन यहाँ मुखको मसललाई चलाउने मसललाई कुन नर्भले सप्लाई गर्छ त यही ट्राइजेमिनल नर्भले सप्लाई गर्छ अनि के गर्छ त हामीलाई खाना चबाउनमा हेल्प गर्छ केमा हेल्प गर्छ मोटर काम के भ्यालु मास्टिकेसन है त मास्टिकेसनमा हेल्प गर्छ यसले ट्राइजेमिनल नर्भ सक्यो हाम्रो अब के भ्यालु फेसियल नर्भको के छ त दुईटा फङ्सन एउटा फङ्सन के छ त मोटर फङ्सन के हो त फेसियल एक्सप्रेसन हामी हाँस्छौँ नि हैन यसरी हाँस्छौँ भने फेसियल एक्सप्रेसन आउँछ नि ह्याप्पिनेसको एक्सप्रेसन हैन त्यो मसलहरू डिफ्रेन्ट हुन्छ कि हाम्रो चबाउने मसल डिफ्रेन्ट थियो र फेसको एक्सप्रेसन दिने मसल डिफ्रेन्ट हुन्छ है त त्यो फेसियल एक्सप्रेसनमा कसले हेल्प गर्छ त फेसियल नर्भले गर्छ यो के भ्याल्यु हाम्रो मोटर फङ्सन फेसियल एक्सप्रेसन है त फेसियल एक्सप्रेसन भइहाल्यो अब यसको फेसियल नर्भको अर्को के भइहाल्यो हाम्रो सेन्सरी फङ्सन बाँकी रहिहाल्यो सेन्सरी फङ्सन यसको के त टङबाट टेस्ट लग्ने काम गर्छ यसले त पुरै टङबाट होइन एन्टेरियर टु थर्डको टङबाट है त एन्टेरियर टु थर्ड टङको टेस्ट लग्ने काम गर्छ यसले अब हाम्रो अडिटरी नर्भ भेस्टिबुल कोक्लियर नर्भ भनेको के हो त प्योर सेन्सरी नर्भ यसको पढिसकेछौँ हामी अब ग्लोसोफेरेन्जियल के छ त बोथ यसको पनि दुईटा फङ्सन के त दुईटा फङ्सन ग्लोसोफेरेन्जियल नामै छ ग्लोसो भनेको टङ फेरेन्जियल भनेको फ्यारेन्स तल पछाडितिर छ हाम्रो ग्लोसोको अनि फ्यारेन्स के छ त पछाडि छ कि छैन टङतिर पछाडि छ कि छैन त्यसैले के हुन्छ अलिक पछाडितिर सप्लाई गर्छ ग्लोसोफेरेन्जियलले है त 9th क्रेनियल नर्भ भइहाल्यो यो पछाडितिर सप्लाई गर्छ है अनि यो के गर्छ त पछाडितिर हामी खाना निल्ने काम गर्छौँ के भइहाल्यो स्वलोइङमा हेल्प गर्छ यसले के गर्छ त स्वलोइङमा हेल्प गर्छ है अनि
यसको सेन्सरी फङ्सन के भयो, यो मोटर फङ्सन भयो। अब सेन्सरी फङ्सन के त हाम्रो एन्टेरियर 2/3 को टेस्ट सेन्सेसन केले लगिदिएछ, फेसियल नर्भले। अब पोस्टेरियर 1/3 को के त पोस्टेरियर 1/3 को टङको टेस्ट लग्छ त, टङको टेस्ट है लग्ने काम गर्छ यसले। अडिटरी नर्भलाई हामीलाई त थाहा छ हियरिङ यसको फङ्सन हो, सिम्पल कुरा। एट्थ क्रानियल नर्भ, अडिटरी नर्भ, भेस्टिब्युलो कोक्लियर नर्भ भन्छौँ, त्यसलाई हामी हियरिङ भन्ने काम भयो। अब भ्यागस नर्भ एउटा मात्र रहिहाल्यो बाँकी हाम्रो के त भ्यागस नर्भ है त। भ्यागस नर्भको अब फङ्सन के फङ्सन हो, यो के छ त हाम्रो क्रानियममा एराइज हुन्छ, तर कहाँसम्म सप्लाई गर्छ, इन्टेस्टाइनसम्म, तल भित्रहरू भिसरल अर्ग्यानहरूमा, हार्टहरूलाई सप्लाई गर्छ, लङ्सहरूलाई सप्लाई गर्छ है त। भिसेरल अर्ग्यान भनेको भित्रतिरको अर्ग्यानहरूलाई के गर्छ त यसले सप्लाई गर्ने काम गर्छ है। यो के भइहाल्यो, भिसरलबाट सेन्सेसन ल्याउने पनि काम गर्छ, सेन्सरी फङ्सन भइहाल्यो। अनि भिसेराहरूलाई मोटर कमान्ड पनि दिन्छ, हार्ट रेटहरू कन्ट्रोल गर्नु, ब्रोङ्कसहरूलाई कन्ट्र्याक्सन डाइलेसन गराउने काम गर्छ है त। पेरिस्टाल्सिसहरू गराउने काम गर्छ, कसको काम भइहाल्यो त भ्यागसको काम भइहाल्यो। यसमा सिम्पल ल्याङ्ग्वेजमा म लेखिदिन्छु के त भिसेरा, भित्रको भिसेरा मतलब भित्रको अर्ग्यानहरूको सेन्सरी गर्छ काम अनि मोटर कमान्ड दिने काम गर्छ। के त भिसेरल सेन्सेसन ल्याउने काम गर्यो यसले। कस्तो सेन्सेसन, हामीलाई पेट दुख्छ नि, पेट दुख्ने बेलामा भित्रतिर पेट दुख्यो भने त्यो सेन्सेसन कसले लग्छ त भ्यागस नर्भले है त। भिसेरल सेन्सेसन भयो त्यो। अनि भिसेरल मोटर कमान्ड पनि दिन्छ, मोटर फङ्सन, भिसेरल मोटर फङ्सन पनि भइहाल्यो है त। भिसेरल मोटर फङ्सन भन्नाले के त हार्टलाई रेट कन्ट्रोलहरू गर्ने, ब्रोङ्कसहरूको कन्ट्र्याक्सन डाइलेसन गराउने मोटर काम भइहाल्यो, त्यो पेरिस्टाल्सिस गराउने कामहरू भइहाल्यो है त। त्यो भ्यागसको काम भइहाल्यो। अब हामी सबै क्रानियल नर्भको अलि फङ्सन पनि बुझिसक्यौँ, नाम पनि हामीलाई याद छ कस्तो टाइपको छ र कहाँबाट अरिजिन हुन्छ त्यो पनि। सेरिबेलमबाट कुनै एराइज हुँदैन, अरू 4वटा पार्ट्सबाट एराइज हुन्छ, त्यो कुरा अब पढिसक्यौँ। अब यति कुरा पढिसकेपछि अब हामी कुनै नर्भको के छ त स्पेसल कुराहरू पढ्नुपर्छ। त्यो तिमीहरूलाई एकदम इम्पोर्टेन्ट छ, किनकि सोधिरहेको हुन्छ तिमीहरूलाई, के त सोधिरहेको हुन्छ, प्रायः धेरै जसो सोधिरहेको हुन्छ इक्जाममा है। त्यसैले म एउटा कुरा गर्छु, बाइपोलर न्युरोन कहाँ हुन्छ हाम्रो, बाइपोलर न्युरोन कहाँ हुन्छ त, कहाँ हुन्छ थाहा छ तिमीहरूलाई? ल म यहाँ सर्ट फर्ममा जे लेखेछु त्यसको पहिला मिनिङ लेखिदिन्छु। के छ त लेखेछ भिसिएन होइन, भेस्टिबो कोक्लियर नर्भ। भिसिएनको मतलब भेस्टिबो कोक्लियर नर्भ मतलब भेस्टिबो कोक्लियर नर्भ। अरू केही सर्टमा फर्ममा लेखेको छु, यो निमोनिक्स लेखेको थिएँ मैले सर्ट फर्ममा होइन र। के त सम से मेरी मनी है, मेरी के त मनी, बट माई ब्रदर से, बट माई ब्रदर से बैड बॉय मैरी मनी, बैड बॉय मैरी मनी, बॉय मैरी मनी है त। यहाँ यसको मिनिङ के त, यसको मिनिङ सेन्सरी है त, सेन्सरी। एमको मिनिङ के त मोटर, अनि बीको मिनिङ बोथ मिन्स मिक्स्ड है त, मिक्स्ड भइहाल्यो। अब हामी स्पेसल पोइन्टहरू पढ्नेछौँ है त, योबाट क्वेसनहरू सोधिरहेको हुन्छ। अब हामी के पढौँ त, बाइपोलर न्युरोनहरू कहाँ हुन्छ, के हुन्छ त बाइपोलर न्युरोन कहाँ हुन्छ त, बाइपोलर न्युरोन कहाँ हुन्छ, कहाँ हुन्छ सबैलाई थाहा छ तिमीहरूलाई, कहाँ हुन्छ त, एउटा आईमा हुन्छ, अर्को कहाँ हुन्छ त नोजमा हुन्छ, अर्को कहाँ हुन्छ त इयरमा हुन्छ होइन र। के हुन्छ त इयरमा हुन्छ त, आईमा कहाँ हुन्छ त रेटिनामा हुन्छ, नोजमा कहाँ हुन्छ त अल्फ्याक्ट्री इपिथेलियममा हुन्छ, इपिथेलियममा हुन्छ, इयरमा कहाँ हुन्छ त भेस्टिबो कोक्लियर नर्भमा हुन्छ, भेस्टिबो कोक्लियर नर्भको ग्याङ्ग्लियामा हुन्छ एक्चुअली। ल बाइपोलर न्युरोन कहाँ छ त्यो पनि पढ्यौँ हामी।
कुन नर्भसँग रिलेटेड भइहाल्यो बाइपोलर न्युरोन, कुन नर्भसँग भइहाल्यो त एउटा अल्फ्याक्टिभ नर्भसँग रिलेटेड भइहाल्यो, एउटा अप्टिक नर्भसँग रिलेटेड भइहाल्यो अनि एउटा अडिटरी नर्भसँग रिलेटेड भइहाल्यो बाइपोलर न्युरोन भनेको। क्लियर। अब स्पेसल पोइन्टहरू त्यो पढिसक्यो। अब त्यसपछि अब हामी के पढौँ त पेथेटिक और ट्रोक्लियर नर्भको बारेमा स्पेसल पोइन्ट पढौँ। के त पेथेटिकको बारेमा। ल पेथेटिक और यसलाई अर्को नाम के भन्छौँ हामी ट्रोक्लियर है त ट्रोक्लियर नर्भ। ल हेर ट्रोक्लियर नर्भ म यहाँ फिगर बनाएको थिएँ सुरुमै यो के हो त 4th नम्बरको क्रेनियल नर्भ। यो के हो त 4th नम्बरको क्रेनियल नर्भ है त। ल हेर म यसको फिगर अरू सबैको फिगर के छ त यहाँ सर्फेसबाट यसरी सर्फेसबाट बनाएको छु, तर यसको फिगर के त यहाँ पछाडिबाट बनाएको छु, पछाडिसम्म ल्याएको छु। यहाँ मानौ के छ त हाम्रो यो मिड ब्रेन छ, यो के छ त मिड ब्रेन छ, यो एन्टेरियर सर्फेस भयो अनि यो यतातिर के हो पोस्टेरियर सर्फेस, के पछाडिको के भयो पोस्टेरियर सर्फेस। अनि यो क्रेनियल नर्भ यस्तो मात्र क्रेनियल नर्भ हो जुन के गर्छ त अगाडिबाट होइन पछाडिबाट एराइज भएर अगाडिसम्म आउँछ। अब अरू सबै क्रेनियल नर्भ के त अगाडिबाट नै एराइज हुन्छ। 11 पेयर सबै अगाडिबाट एराइज हुन्छ। तर यो 4th क्रेनियल नर्भ यस्तो हो जे के गर्छ 4 धाम घुमिरहेछ। यो पुरै 4 धाम घुम्नु भनेको 4 नम्बरको क्रेनियल नर्भ हो। 4 धाम घुमेर आउँछ यो है त। यो भइहाल्यो के त पुरै एकदम डोर्सल साइड, डोर्सल सर्फेस ओरिजिन के भइहाल्यो डोर्सल सर्फेस अफ द ब्रेन हैन, ब्रेन स्टिम। यसको ओरिजिन लेखिदिउँ हामी के त डोर्सल सर्फेस भनेर, डोर्सल साइड। और यसको पहिला के लेख्यौँ ओरिजिन। ओरिजिन के छ त यसको ओरिजिन डोर्सल, डोर्सल साइड अफ ब्रेन सिधै ब्रेन डोर्सल साइड अफ ब्रेन एक्चुअलीमा के को त मिड ब्रेनको डोर्सल साइडबाट आउँछ है त। अरू सबै क्रेनियल नर्भ के छ त भेन्ट्रल साइडबाट आउँछ है त। अनि यहाँ नोटमा लेखिदिउँ हामी अल अदर क्रेनियल नर्भ एराइजेस फ्रम भेन्ट्रल साइड है त। भेन्ट्रल साइडबाट सबै एराइज हुन्छ है त। यो एकदम जान्नुपर्ने कुरा छ तिमीहरूलाई। ल त्यसैले अब हेर यो फिगरमा अझै म एकचोटि फेरि बनाएँ। फिगरमा के भने यो ब्रेन हाम्रो के छ त क्रेनियम भित्र छ, के छ त क्रेनियम भित्र छ, यसरी छ कि छैन स्कलको भित्र छ। अब हेर सबैभन्दा क्रेनियम भित्रबाट के छ क्रेनियल नर्भहरू बाहिर निस्केछ। अनि क्रेनियम भित्र सबैभन्दा ठुलो लेन्थ कसको हुन्छ त पछाडिबाट घुमेर आयो त्यसकै हुन्छ त। ठुलो छ कि छैन यही यहाँ यति ठुलो भइहाल्यो। अरू सबै त सानो सानो छ होइन, सानो यति सानो। अरू के छ अरू क्रेनियल नर्भहरूको इन्ट्राक्रेनियल लेन्थ के भइहाल्यो, क्रेनियम भित्रको लेन्थ के भइहाल्यो सानो। सबैभन्दा ठुलो कसको त ट्रोक्लियर नर्भको, के त ट्रोक्लियर नर्भको। त्यसैले यहाँ यो पोइन्ट लेखिदिउँ एउटा के त लङ्गेस्ट इन्ट्राक्रेनियल लेन्थ है त, लङ्गेस्ट इन्ट्राक्रेनियल लेन्थ के त लङ्गेस्ट इन्ट्राक्रेनियल लेन्थ और कोर्स पनि भन्न सक्छौँ हामी। ल यसको मिनिङ के भयो क्रेनियम भित्र सबैभन्दा के छ त यसको ठुलो लेन्थ छ, ठुलो लेन्थ क्रेनियम भित्र लेन्थ ठुलो छ, त्यो कुरा मात्र छ यसको मिनिङ। अब हामीले के जानौँ त यसको स्पेसल पोइन्ट के जान्नै पर्ने कुरा के छ त सबैभन्दा के हुन्छ पातलो क्रेनियल नर्भ हो यो, के त सबैभन्दा पातलो क्रेनियल नर्भ हो, थिनेस्ट क्रेनियल नर्भ हो। थिनेस्टलाई हामी अर्को वर्डमा के भन्छौँ त स्मलेस्ट क्रेनियल नर्भ। क्लियर हुने यहाँ स्मलेस्ट क्रेनियल नर्भको मिनिङै के हो त थिनेस्ट क्रेनियल नर्भ है त। ल यो भनेको के हो त थिनेस्ट अथवा स्मलेस्ट क्रेनियल नर्भ है त, स्मलेस्ट क्रेनियल नर्भ, स्मलेस्ट क्रेनियल नर्भ। क्लियर छ। ल हेर यता यो फिगरमा म फेरि हेराएँ यो क्रेनियल नर्भ हाम्रो के छ त लेन्थ पनि यसको भित्रमा धेरै छ होइन, इन्ट्राक्रेनियल पोर्सन यसको लेन्थ ठुलो छ तर सबैभन्दा पातुलो छ, के छ त सबैभन्दा पातुलो छ, एकदम थिन छ। यसको डायमिटर के छ एकदम पातुलो छ। अनि हाम्रो यो स्कल भित्रमा केही भयो भने, केही प्रेसर भयो भने, केही भयो भने इन्जुरी केही भयो प्रेसर बढ्यो भने सबैभन्दा कुन नर्भलाई इफेक्ट पार्छ, सबैभन्दा पातलो नर्भलाई इफेक्ट पार्छ कि पार्दैन
सबैभन्दा बडी लेन्थ त्यही भित्रै छ अनि पातलो पनि छ। अनि इफेक्ट कसलाई पार्छ त? सबैभन्दा इफेक्ट बडी पार्ने के हो त? फोर्थ क्रेनियल नर्भलाई। के त? फोर्थ क्रेनियल नर्भलाई। अनि इन्ट्राक्रेनियल प्रेसरले सबैभन्दा बढी इफेक्ट कसलाई पार्छ त? फोर्थ क्रेनियल नर्भ। त्यो पनि लेखिदिउँ हामी यहाँ है त। ल इन्ट्राक्रेनियल प्रेसर आइसिपी म सर्टकटमा लेखेको छ। इन्ट्राक्रेनियल प्रेसर इफेक्ट मोस्ट कसलाई त? ट्रोक्लियर नर्भलाई है त। ट्रोक्लियर नर्भलाई सबैभन्दा मोस्ट इफेक्ट गर्छ है त। क्लियर छ कुरा? किनकि सबैभन्दा पातलो छ अनि सबैभन्दा ठुलो लेन्थ त्यसकै भित्र हुन्छ। ल हाम्रो यति कुरा। त्यसैले होइन केही इन्जुरी भयो भने यसलाई केही इफेक्ट भयो भने यसलाई सबैभन्दा बढी इन्जुरी यसलाई नै हुन्छ। इन्ट्राक्रेनियल प्रेसर बढ्यो भने यसलाई नै इफेक्ट पर्छ। त्यसैले यसको नामै के दिइहाल्छौँ हामी? पथेटिक पिटी है। त्यसैले यसको नाम भइहाल्यो पथेटिक। अब हामी के पढौँ त? कसको बारेमा स्पेसल पोइन्ट पढौँ त हामी? ट्राइजेमिनलको पढौँ है त। ट्राइजेमिनलको थोरै पढ्नै पर्छ तिमीहरूलाई। ल जान्नै पर्छ। हेर यो के छ त? ट्राइजेमिनल नर्भ छ यसरी। अनि यसको के हुन्छ त? स्वेलिङ हुन्छ। स्वेलिङ कस्तो हुन्छ त? चन्द्रमा जस्तो सेपमा हुन्छ के? चन्द्रमा जस्तो सेपमा हुन्छ। त्यसलाई हामी के भन्छौँ त? ग्याङ्ग्लिया भन्छौँ। यो हाम्रो के भइहाल्यो? ट्राइजेमिनल नर्भ। के भइहाल्यो? ट्राइजेमिनल नर्भ है त। ट्राइजेमिनल नर्भ। अनि यहाँबाट कतिवटा डिभाइड हुन्छ न? 3वटा। एउटा के भइहाल्यो? अप्थ्याल्मिक डिभिजन। अर्को के भइहाल्यो? म्याक्सिलरी। एउटा के भइहाल्यो? म्यान्डिबुलर। अप्थ्याल्मिक नर्भ भइहाल्यो यो, अथवा अप्थ्याल्मिक डिभिजन। अर्को के भइहाल्यो? म्याक्सिलरी नर्भ। अर्को के भइहाल्यो? म्यान्डिबुलर नर्भ। म्यान्डिबुलर नर्भ। अनि यो ग्याङ्ग्लिया छ नि हाम्रो, यो ग्याङ्ग्लियाको नेम छ के? स्पेसल नेम छ। त्यो तिमीहरूलाई कहीँ इन्ट्रान्स बुकमा लेखेछ, सोध्न सक्छ तिमीहरूलाई है त। ल यसको नाम के हो त? सेमिल्युनार ग्याङ्ग्लिया। सेमिल्युनार ग्याङ्ग्लिया। अर्को पनि नेम छ यसको। के नेम हो त? ग्यासेरियन ग्याङ्ग्लिया है त। ट्रुम्यान्समा पनि दिएछ, एबिसी बायोलोजीमा पनि दिएको छ। ल यो हाम्रो ट्राइजेमिनल नर्भ भयो। ट्राइजेमिनल नर्भको ग्याङ्ग्लिया हुन्छ। त्यहाँ ग्याङ्ग्लियाबाट 3वटामा डिभाइड भएको हुन्छ। त्यो ग्याङ्ग्लियाको नाम के नाम भइहाल्यो? सेमिल्युनार। किनकि चन्द्रमा जस्तो सेप छ, सेमिल्युनार भइहाल्यो। अर्को नाम ग्यासेरियन ग्याङ्ग्लिया। अनि यसको 3वटा ब्रान्च हुन्छ। अनि यति कुरा हामीलाई जान्नु पर्यो। त्यसपछि अर्को स्पेसल पोइन्ट हामीले ट्राइजेमिनल नर्भमा जान्नै पर्यो। के हो त्यो? ट्राइजेमिनल नर्भ भनेको के हो? थिकेस्ट क्रेनियल नर्भ। थिकेस्ट सबैभन्दा मोटो। सबैभन्दा पातलो हामी पढिसक्यौँ। पातलोलाई हामी के भनेको थियो? स्मलेस्ट। यो थिकेस्टलाई हामी के भन्छौँ त? लार्जेस्ट। थिकेस्टलाई हामी के भन्छौँ त? लार्जेस्ट है त। थिकेस्टलाई के भन्छौँ त हामी? लार्जेस्ट भन्छौँ। यो के छ त? थिकेस्ट क्रेनियल नर्भ छ। के छ त? थिकेस्ट क्रेनियल नर्भ अथवा लार्जेस्ट। थिकेस्टलाई नै हामी के भन्छौँ त? लार्जेस्ट क्रेनियल नर्भ है त। लार्जेस्ट क्रेनियल नर्भ अथवा लार्जेस्टको मिनिङ के भइहाल्यो? सबैभन्दा मोटो डायमिटर भएको। मोटो डायमिटर भएको हामी के भन्छौँ त? थिकेस्ट। अब ट्राइजेमिनल नर्भ हाम्रो सक्यो। अब हामी के पढौँ त? अब भ्यागस नर्भ पढौँ हामी। भ्यागस नर्भको पनि एउटा कुरा जान्नु पर्यो तिमीहरूलाई है त। ल भ्यागस नर्भ भनेको के हो त? लङ्गेस्ट क्रेनियल नर्भ। क्रेनियमबाट एराइज हुन्छ अनि स्मल इन्टेस्टाइनसम्म त्यहाँ जान्छ, त्यहाँसम्म सप्लाई गर्छ। लङ्गेस्ट क्रेनियल नर्भ हो यो। के हो त? लङ्गेस्ट क्रेनियल नर्भ है त। लङ्गेस्ट क्रेनियल नर्भ भयो। अनि सबैभन्दा बढी ब्रान्चिङ कसको हुन्छ त? भ्यागसै नर्भको हुन्छ। धेरै अर्ग्यानलाई सप्लाई गर्छ। लङ्सलाई सप्लाई गर्छ, हार्टलाई सप्लाई गर्छ, इन्टेस्टाइनलाई सप्लाई गर्छ, थाइरोइडहरूलाई सप्लाई गर्छ, सबैलाई, धेरै जसोलाई सप्लाई गर्छ। त्यसैले सबैभन्दा मोस्ट ब्रान्च भएको नर्भ हो यो। के हो त? मोस्ट ब्रान्च्ड है त। मोस्ट ब्रान्च्ड क्रेनियल नर्भ हो। मोस्ट ब्रान्च भएको क्रेनियल नर्भ है त। यति कुरा भइहाल्यो अब हाम्रो। अब हामी के गरौँ त? एउटा अझै कुरा एउटा के छ त? हामी ट्राइजेमिनल नर्भ पढिसक्यौँ। अर्को के छ त? हाम्रो फेसियल नर्भ होइन र?
अनि ग्लोसोफेरेन्जियल नर्भको पनि ठिकै छ ल। अब हामी क्वेसन गरौँ, के गरौँ त क्वेसन गर्छौँ हामी है। यहाँबाट अब म क्वेसन लेख्छु तिमीहरूको लागि ल। हेर क्वेसन लेखेँ मैले। लार्जेस्ट क्रेनियल नर्भ इज अप्सन दिएँ मैले। के अप्सन दिउँ त? प्रोक्लियर। अप्सन बी दिएँ मैले ट्राइजेमिनल। अप्सन सी दिएँ मैले भ्यागस। अप्सन डी दिएँ मैले सायाटिक नर्भ। सबै के हो त नर्भ हो है त ल। लार्जेस्ट क्रेनियल नर्भ एउटा क्वेसन भयो यो। अर्को क्वेसन मैले लेखेँ सिधै लार्जेस्ट नर्भ के त लार्जेस्ट नर्भ सोधेछ इज है त। अनि अप्सन के भइहाल्यो? यही सेम भइहाल्यो के त अप्सन सेम टु सेम यही हुन्छ। अब हेर लार्जेस्ट क्रेनियल नर्भ सोधेछ एउटा, लार्जेस्ट नर्भ सोधेछ। एन्सर के हुन्छ दुईटैमा हामी अब हेरौँ। लार्जेस्ट क्रेनियल नर्भ हामी पढिसकेछौँ के हो त ट्राइजेमिनल नर्भ। त्यसमा के त के कन्फ्युजन छ? छैन। लार्जेस्ट क्रेनियल नर्भ भनेको ट्राइजेमिनल। अब लार्जेस्ट नर्भ सोधेछ के त लार्जेस्ट नर्भ भनेको ट्राइजेमिनल पनि हो तर क्रेनियल नर्भ हो त्यो। अर्को के हो त सायाटिक नर्भ। सायाटिक नर्भ हामीले अप्सनमा एउटा दिएको छ। सायाटिक ओभरअलमा कुरा गर्दाखेरि यसमा सबैभन्दा ट्राइजेमिनल भन्दा पनि थिक के हुन्छ त सायाटिक नर्भ हुन्छ के त थिक हुन्छ सायाटिक नर्भ। तर क्रेनियल नर्भ हो त्यो के हो ट्राइजेमिनल के हो त क्रेनियल नर्भ हो। क्वेसन नम्बर एमा के छ त लार्जेस्ट क्रेनियल नर्भ के हो त ट्राइजेमिनल नर्भ हो। सायाटिक नर्भ क्रेनियल नर्भ हो त होइन, स्पाइनल नर्भतिर हुन्छ, त्यो तलतिर हुन्छ हाम्रो है त। यो क्वेसन पनि गराएँ मैले। अब म क्वेसन अर्को गराउँछु म ल। हेर अर्को क्वेसन गराएँ। लङ्गेस्ट क्रेनियल नर्भ इज अप्सन दिएँ मैले। के अप्सन दिउँ त? सेम अप्सन यही हुन्छ है त। अप्सन के त यही। यहाँ पनि एउटा अप्सन बनाउँछु ल। यसको एन्सर के थियो? यो थियो हैन सायाटिक नर्भ। अब लार्जेस्ट क्रेनियल नर्भ सोधेछ। के सोधेछ त लार्जेस्ट क्रेनियल नर्भ। अर्को क्वेसन के सोध्न सक्छ तिमीलाई? लङ्गेस्ट। अर्को सिधै लङ्गेस्ट नर्भ इज यसरी सोध्न सक्छ। हेर लङ्गेस्ट क्रेनियल नर्भ कुन हो त? लङ्गेस्ट क्रेनियल नर्भ हामी पढिसकेछौँ। कुन हो त लङ्गेस्ट क्रेनियल नर्भ? लङ्गेस्ट क्रेनियल नर्भ कुन हो त? भ्यागस। के हो त भ्यागस। अलरेडी कुरा गरिसकेको छु। यहाँबाट आएर इन्टेस्टाइनसम्म जान्छ। तर सिधै लङ्गेस्ट नर्भ कुन हो? अब ओभरअलमा कुरा गर्दाखेरि सायाटिक नर्भ। के हो त सायाटिक नर्भ है त। क्रेनियल नर्भमा कुरा गऱ्यो भने क्रेनियल नर्भमा थिकेस्ट नर्भ भइहाल्यो ट्राइजेमिनल, लङ्गेस्ट भइहाल्यो भ्यागस। तर ओभरअलमा कुरा गर्दाखेरि थिकेस्ट पनि छ सायाटिक अनि त्यसको लेन्थ पनि के छ त लङ्गेस्ट के हो त सायाटिकै नर्भ हो। क्लियर हुने यति है त। यो इम्पोर्टेन्ट क्वेसन गराएको तिमीहरूलाई। अनि यसबाट थुप्रै क्वेसनहरू सोधिरहेको हुन्छ के त थुप्रै क्वेसनहरू सोधिरहेको हुन्छ तिमीहरूलाई। अल्फ्याक्ट्री कस्तो खाले नर्भ सेन्सरी हो कि मोटर हो कि मिक्स्ड हो यस्तो क्वेसनहरू थुप्रै यहाँबाट। अनि योबाट अब सिधै 12वटा क्वेसन भयो। अर्को 12 24 भइहाल्यो 36। अनि यस फङ्सन पनि सोध्न सक्छ तिमीहरूलाई यस। अनि त्यसपछि स्पेसल पोइन्टहरूबाट क्वेसन आउँछ थुप्रै। यहाँ क्वेसन छ। म तिमीहरूलाई क्वेसन यहाँ अर्को क्लासमा एउटा लास्टमै हामी पुरै क्वेसनै क्लास गर्ने है त्यतिखेर। अहिले सक्यो हाम्रो क्रेनियल नर्भ है त। अब हामी के पढौँ त स्पाइनल नर्भ। पेरिफेरल नर्भस सिस्टम अब के बाँकी रहिहाल्यो हाम्रो स्पाइनल नर्भ है। के त स्पाइनल नर्भ ल। स्पाइनल नर्भ के त हामी नर्भस सिस्टमलाई क्लासिफाई गर्दाखेरि पढिसकेछौँ। त्यहाँ के त कति पियर्स हुन्छ स्पाइनल नर्भ? 31 पियर्स हुन्छ हैन। 31 पियर्स स्पाइनल नर्भ हुन्छ। त्यसको कति कुन हुन्छ लोकेसन अनुसार के नाम छ त सर्भाइकल छ, थोरेसिक छ, लम्बर छ, स्याक्रल छ, कक्सिजियल छ। तिनीहरूको
पनि पेयर्स पढिसकेका छौँ 12 पेयर्स 8 पेयर्स त्यसपछि 12 पेयर्स त्यसपछि 5 पेयर्स त्यसपछि 5 पेयर्स त्यसपछि 1 पेयर्स त्यो कुरा त्यहीँ हो सेम टु सेम हो अहिले हामी त्यति डिस्कस नगरौँ है त त्यही कुरा यहाँ लेखिदिन्छु मात्र म सर्वाइकल नर्भ कति 8 पेयर्स भइहाल्यो त्यसपछि थोरेसिक नर्भ यो कति पेयर्स हुन्छ 12 पेयर्स हुन्छ त्यसपछि लम्बार नर्भ कति हुन्छ त 5 पेयर हुन्छ सैक्रल नर्भ कति पेयर्स हुन्छ त 5 पेयर्स हुन्छ अनि कक्सिजियल नर्भ कति पेयर हुन्छ त 1 पेयर हुन्छ है त 1 पेयर हुन्छ अनि ऱ्याबिटमा हाम्रो कति पेयर्स हुन्छ त स्पाइनल नर्भ 37 पेयर्स है त यो पनि इम्पोर्टेन्ट भइहाल्यो अब हाम्रो पेरिफेरल नर्भस सिस्टम सक्यो अब केही जान्नुपर्ने छैन हामीले पेरिफेरल नर्भस सिस्टममा अनि एउटा कुरा के छ त हामीलाई यो एक्स्ट्रा अकुलर मसल छ नि एक्स्ट्रा अकुलर मसलकोलाई सप्लाई गर्ने 3वटा नर्भ थियो हाम्रो कुन थियो त 4 6 3 4 6 त्यसलाई हामी आई च्याप्टरमा हामी डिस्कस गर्छौँ त्यहाँ त्यसबाट पनि क्वेसन सोधिरहेको हुन्छ इम्पोर्टेन्ट छ त्यो आइमा हामीलाई डिस्कस गर्नु हुनेछ है त ल